ल्याएर आज पनि कालो केटो ढिलो उठेछ, ड्युटी जानु पर्ने, खाना पनि पकाउन भ्याइएन। कान्छ उठ, ऊ पनि मजाले सुतेछ पात्दै है, म पनि मजाले सुतेँ, थाहै पाइएन कि अलार्म लगाउन भुलेछ दुवैजनाले। पुरै बिन्दासमा मोरे आख्त गरेर सुतिएछ। अब त्यही बासी भात खाएर जाने होला होइन, हिजो दम्न राखेको थियो। के कति खानु बासी भात, कति खाने बासी भात, नखाने सुख छैन, पकाइदिए भन्न पनि खोइ छैन है। ए गाह्रो छ गाइस, गाह्रो छ यार। परदेशमा यो पैसा कमाउनलाई कसले सिकाइदियो होला, यो पैसा भने के हो है। यो दुनियाँ पैसाले चल्यो। हेर त बिजोक, यो पेटलाई पनि खानै पर्ने, कति माग्छ। भोक लागेपछि अब त्यही बासी भात भने तन्काएर हिँड्नुपर्छ। ढिलो उठ्यो त नि, गाह्रो छ। ल उठ उठ उठ, ल हिँड, ड्युटी हिँड छिटो। मलाई त लाएर रेडी भयो, टाइम भइसक्यो। गाह्रो छ। ल भाइ, ड्युटी हिँड्दिएको अब कालो केटो है। यस्तै हो परदेशको जिन्दगी, त्यति सोचे जस्तो छैन। नआउँदाखेरि त एकदम के विदेश गएर कमाउँ, कहिले हिँडाउँ जस्तो लाग्थ्यो। यहाँ आएपछि ओहो, जब त्यो बिहानको अलार्म बज्छ नि, यति अतेस लाग्छ क्या। यस्तै हो। अब हाम्रो यो सानो घरमा चाहिँ रातो टमाटर दाइ बस्नुहुन्छ। अलि त्यहाँबाट उता चाहिँ भिडियो खिच्न दिँदैन, गाली गर्छ, केही गाली गर्छ होइन। हाम्रो केटाहरू चाहिँ रेडी, फाइनली पुरा कसेर आएको छ आज युरो कमाउन। कार फुट्छ। यो घरमा चाहिँ हाम्रो सेक्युरिटी दाइ छ। चेस